आउनुहोस् हाम्रो माझमा हाम्रो स्तुति प्रशंसा आज तपाईँले लिनुहोस् र प्रेम गर्दछ क्रिस्टको प्रेममा स्वागत गर्दछ यहाँ प्रभुको महिमा देख्नेछ क्रिस्टको प्रेममा स्वागत गर्दछ क्रिस्टको प्रेममा प्रेम गर्दछ क्रिस्टको प्रेममा स्वागत गर्दछ यहाँ प्रभुको महिमा देख्नेछ क्रिस्टको प्रेममा स्वागत गर्दछ क्रिस्टको प्रेममा स्वागत गर्दछ। प्रमुख रामेश्वर श्रेष्ठज्यू आजको अतिथिमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, आसन ग्रहणकै क्रममा आजको प्रमुख वक्ता क्रिस्चियन महासङ्घका वरिष्ठ सह अध्यक्ष पास्टर डाक्टर फिलेमन छेत्रीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई ताली बजाएर हामी स्वागत गर्दछौँ। आसन ग्रहणकै क्रममा विशेष अतिथि क्रिस्चियन महासङ्घका अध्यक्ष श्री सीपी गजराज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। उहाँ आउनुभएको छैन। आसन ग्रहणको क्रममा महालक्ष्मी नगरपालिकाका वडा नम्बर 4 का वडा प्रमुख श्री लक्ष्मण रोकाज्यूलाई मञ्चमा आसन ग्रहण दिनुको लागि आसन ग्रहण छु। उहाँ पनि अहिलेसम्म आउनुभएको छैन। आसन ग्रहणको क्रममा महालक्ष्मी नगरपालिकाका वडा नम्बर 5 का वडा प्रमुख श्री राजकुमार सिलवारज्यू मञ्चमा आसन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। फेरि ताली बजाएर स्वागत गर्नेछु राजकुमार सिलवारज्यू, महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 का प्रमुख। आसन ग्रहणको क्रममा नेपाल पास्टर फेलोशिपका अध्यक्ष श्री पास्टर वीरू घिसिङज्यू, उहाँ पनि आउनु भएको छैन। आसन ग्रहणको क्रममा घरको पूर्व इसाई समाजका अध्यक्ष श्री पास्टर प्रेम महर्जनज्यू, उहाँ पनि आइसक्नु भएको छैन। आसन ग्रहणको क्रममा महानगरीय प्रहरी प्रभागका इमाडोलका प्रहरी योगेश्वर खरेलज्यू अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा युनाइटेड पास्टर फेलोशिपका अध्यक्ष श्री पास्टर कृष्ण सुवेदीज्यू अगाडिको रोमा आएर आसन गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। डाक्टर फिलेमन छेत्री बायाँबाट चाहिँ यो ब्यानरलाई उद्घाटन गर्नेछौँ। हामी ताली बजाएर हामी स्वागत गर्छौँ। धेरै धेरै धन्यवाद महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो आदरणीय पास्टर डाक्टर फिलेमन छेत्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिदछु। उहाँले ब्यानर उद्घाटन गरिसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिदछु। दिनुभएको छ, धेरै धेरै धन्यवाद दिदछु। यो मण्डलीका प्रमुख वक्ता र मण्डलीमा विभिन्न लेभलमा बस्नुभएका पास्टर र विश्वासी सबै साथीहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र मेरो विशेष कारणले हस्पिटलमा मेरो आमाको आज डिस्चार्ज भएकोले गर्दा तपाईँहरूलाई पुरै समय मैले बस्ने इच्छा हुँदा पनि सकिनँ र यहाँ समय निर्धारण गरिसकेकोले गर्दाखेरि म चाहिँ यहाँ उपस्थित भएर 15 मिनटमा जान्छु भने, तर 15 मिनट भने 1 घन्टा भइहाल्यो र तपाईँहरूलाई त्यसकारण तपाईँहरूले मलाई चाहिँ यो समय छिटै गएकोमा
तपाईहरुले अन्यथा सोच्नुहुने छैन भन्ने मैले विश्वास लिएको छु र समाजमा भएका विभिन्न विसङ्गति र विकृतिहरूलाई विभिन्न किसिमको धार्मिक मान्यता र सद्भावबाट त्यसलाई अन्त्य गर्नुपर्छ र त्यो अन्त्यको लागि जुन हाम्रो क्रिस्चियन धर्मावलम्बीहरूबाट जुन खेल्नु भएको भूमिका त्यो साह्रै नै सराहनीय छ र समाजमा धार्मिक सद्भाव कायम गर्नुपर्छ चाहे त्यो हिन्दू बुद्धिस्ट क्रिस्चियन या मुस्लिम किन नहोस् संविधानले पनि धर्मनिरपेक्ष देशको रूपमा घोषणा गरिसकेको यो अवस्थामा हामीले हाम्रो समाजमा सामाजिक सद्भाव कायम गरेर समाजको आर्थिक उन्नतिको लागि यो मण्डलीले पनि विभिन्न किसिमको रोजगारी र उद्यमी बनाउने कार्यक्रमहरूलाई सुरुवात गरेर लानुपर्छ हरेक व्यक्तिहरूलाई हामीले उत्पादनसँग जोड्न सक्यौं भने मात्रै त्यो समाजको प्रवर्धन हुन सक्छ समाजको चाहिँ उन्नति हुन सक्छ र त्यो विकृतिलाई अन्त्य गर्न सकिन्छ अहिले सबै चीजको बेरोजगारीको सिर्जना उत्पादनसँग नजोडिएर हो आज चाहिँ जुन विसङ्गतिहरू भइरहेको छ मानिसहरूले काम नभएर हो त्यसकारण यो कामसँग जोड्नको लागि मैले यो क्रिस्चियन समुदायमा जति पनि आबद्धता भएका तपाईँ आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई पनि मैले अनुरोध गर्न चाहे र मूल रूपमा हामीले विभिन्न धर्म सम्प्रदायमा विश्वास गरे तापनि त्यो धर्म अनुसार हामीले निभाउनु पर्ने भूमिकालाई निर्वाह गरौं र मूल रूपमा सामाजिक सद्भाव कायम गर्नुपर्छ समाजमा धर्मको नाउँमा देखिने विभिन्न किसिमको हिंसा र धर्मको नाउँमा देखिने विभिन्न किसिमको शोषणहरूलाई अन्त्य गर्नुपर्छ यही कुरा चाहिँ गर्न सकोस् भन्ने शुभकामना दिँदै मेरो भनाइलाई अन्त्य गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु हस् धन्यवाद अभिवादन धेरै धेरै धन्यवाद हाम्रो नगर प्रमुखज्यूलाई उहाँलाई हामी नगर प्रमुखज्यूलाई हामी मायाको चिन्ह स्वरूप हाम्रो प्रेम स्वरूप हामी दिनेछौँ हामी ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ गुरुआमा गुरुबाहरूलाई पनि लगाइदिनुको लागि म अनुरोध गर्दछु यो सल जनप्रतिनिधिहरू सबैजनालाई अतिथिहरू सबैजनालाई सल लगाइदिनुको लागि म अनुरोध गर्दछु ताली बजाउनेछौँ हामी जोडले पास्टर अगुवाज्यूहरूलाई सल लगाउनेछौँ पास्टर अगुवाज्यूहरूलाई गुरुआमाहरूलाई ताली बजाउनेछौँ हामी गइसक्नुभयो उहाँको व्यस्तताको कारणले गर्दा र बाँकी अतिथिहरू जति हुनुहुन्छ र निम्तारूहरू मण्डलीका सदस्यहरू आदरणीय पास्टर रुबेन महर्जन लगायत मञ्चमा उपस्थित हुनुभएका आसीन हुनुभएका व्यक्तित्वहरू सबैलाई म जय मसीह भन्न चाहन्छु परमेश्वरको अनुग्रहमा आज हामी यहाँ भेला भएका छौँ यो मण्डली भवनको उद्घाटनको कार्यक्रममा प्रभुले आफ्नो अनुग्रहमा सबै कुराहरू व्यवस्थाहरू मिलाइदिनुहुन्छ अनि त्यसमा हामी अगाडि बढेर प्रभुको काम गर्न सक्छौँ प्रभुको महिमा गर्न सक्छौँ आज पवित्र परमेश्वरको पवित्र वचन को सेवा गर्नका लागि पास्टर रुबेन महर्जन ले र तपाईँ मण्डलीले मलाई सम्झिनु भएको लागि म तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँको अनुग्रहद्वारा आज हामी यहाँ उपस्थित भएका छौँ यद्यपि यो मण्डली भवनको निर्माण के भन्छ उद्घाटन हो मण्डली भवन
नयाँ मण्डली भवन निर्माण भएको छ। यसको उद्घाटनको समयमा हामी आएका छौँ अनि हामीलाई थाहा छ परमेश्वरले नै घर बनाउनु भएन भने बनाउनेहरूले व्यर्थमा परिश्रम गर्छन्। परमेश्वरले सहरको रक्षा गर्नु भएन भने पालेहरू व्यर्थमा जागो रहन्छन्, हैन? यो बडो सुन्दर वचन छ जुन चाहिँ हामीले सबैले बुझेका छौँ। आज परमेश्वरको पवित्र वचनको सन्देश चाहिँ मैले भवनकै विषयमा होइन, यद्यपि हामी सबैलाई थाहा छ हामी सबैजना आत्मिक भवनहरू हौँ, तर मैले चाहिँ मण्डलीको विषयमा ल्याएको छु। आजको हाम्रो वचनको जो विषय हुन्छ त्यो म तपाईँलाई बताउँछु, तर सबैभन्दा पहिले हामी मत्ती 16 अध्यायको 18 पद पढ्नेछौँ। मत्ती 16 अध्यायको 18 पद हामी पढ्नेछौँ। तपाईँले यसलाई ध्यानसँग हेर्न सक्नुहुन्छ आफ्नो बाइबलमा। 16 अध्यायको 18 पद, म तिमीलाई भन्दछु, म तिमीलाई भन्दछु तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। प्रभुले पत्रुससँग कुरा गरिराख्नु भएको छ। पत्रुसलाई प्रभुले चिन्नुहुन्थ्यो अनि उहाँले भन्नुभयो तिमी पत्रुस हौ। त्यो कुनै ठुलो कुरो भएन, तर प्रभुले अझै बढेर के कुरा गर्नुभयो भने उहाँले भन्नुभयो म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। हालेलुया। यस चट्टानमाथि स्थापित गर्नेछु। र आजको हाम्रो वचनको विषय छ त्यो चाहिँ चट्टानमाथि स्थापित गरिएको प्रभु येशू ख्रीष्टको मण्डली। चट्टानमाथि स्थापित गरिएको प्रभु येशू ख्रीष्टको मण्डली। हालेलुया। यो मण्डली जुन मण्डलीमा आज हामी छौँ अनि देशव्यापी मण्डली अनि फैलिएको मण्डली, विश्वव्यापी मण्डली, हामी सम्पूर्ण विश्वका लाखौं करोडौं मण्डलीका हिस्सा भएको कारणले गर्दाखेरि यो विश्वव्यापी मण्डली हो। जुन मण्डली प्रभु यीशु ख्रीष्टले स्थापना गर्नुभएको छ, उहाँले जुन मण्डलीको स्थापना गर्नुभएको छ त्यो अरू कसैले गरेको होइन, प्रभु यीशु ख्रीष्ट आफैले गर्नुभएको छ। अनि मण्डलीको जग चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। मण्डलीको जग अरू कुनै कुरो हुन सक्दैन। बाइबलमा लेखेको छ घाँस, पराल, काठ माथि पनि कतिले घर बनाउने गर्छन्, त्यो सही ठाउँ होइन। मण्डलीको जग चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ र उहाँ चाहिँ बलियो चट्टान हुनुहुन्छ। हालेलुया। उहाँले भन्नुभयो म यस चट्टानमाथि आफ्नो मण्डली खडा गर्छु। अनि त्यो चट्टान उहाँले जसलाई भन्न खोज्नु भएको त्यो पत्रुस होइन, त्यो मण्डलीको पास्टर पनि होइन। हालेलुया। त्यो कुनै बिशप पनि होइन, पोप पनि होइन। त्यो उहाँले भन्नुभयो यस चट्टानमाथि म आफ्नो मण्डली खडा गर्छु। अनि त्यो चट्टान चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। उहाँ आफै त्यो चट्टान हुनुहुन्छ जुन चट्टानलाई हल्लाउन सकिँदैन। उहाँ एउटा बलियो चट्टान हुनुहुन्छ। हालेलुया। हामीले त्यो कुरोलाई राम्रोसँग बुझ्नुपर्छ। अनि पहिलो बुँदा आजको लागि अलिकति मनन गर्नका लागि पहिलो बुँदा मैले के ल्याएँ भने प्रभु यीशु ख्रीष्टको मण्डलीको स्थापना कसले गर्यो? हुन त मैले अघि नै भनिसके प्रभु यीशु ख्रीष्ट आफैले गर्नुभयो भनेर। वास्तविकता त्यही नै हो। मण्डलीको स्थापना, यहाँ एउटा मण्डली छ, काठमाडौँमा सयौं छन्, सायद कति हजार पनि पुगेका होलान्, अनि देशभरि हजारौं चर्चहरू छन्। हामीलाई थाहा छ जुन मण्डलीको स्थापना कुनै न कुनै व्यक्तिले प्रभु यीशु ख्रीष्टको सहायताले गरेको हुन सक्छ, भनेको त्यो मण्डली सुरु गरेको हुन सक्छ। तर मण्डलीको खास स्थापना गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। किनभने पवित्र बाइबलको यहाँ मत्ती 16 अध्यायको 13 देखि अगाडि हामीले पढ्यौँ भने अघि पढेकै भाग हो। यहाँ के भएको छ भने प्रभु येशूले चेलाहरूसँग कुरा गरिराख्नु भएको छ। उहाँले सोध्नुभयो मानिसहरूले मलाई के भन्छन्, को हो भनेर भन्छन्। कसैले अगमवक्ता भने, कसैले केही भने। तर पत्रुसलाई, चेलाहरूलाई प्रभुले सोध्नुभयो तिमीहरू चाहिँ के भन्छौ नि, म को हुँ? अनि पत्रुस खडा भएर उनले भने प्रभु येशू तपाईँ परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। अनि मात्रै प्रभुले भन्नुभयो तिमी पत्रुस हौ, म पनि तिमीलाई चिन्छु, तिमीले पनि मलाई चिनेका छौ र म पनि तिमीलाई चिन्छु, तिमी पत्रुस हौ। म यस चट्टानमाथि
माथि आफ्नो मण्डली खडा गर्छु भनेर भन्नु हुँदाखेरि चाहिँ उहाँले पत्रुसमाथि भन्नुभएको होइन। कतिले गल्ती बुझेका छन्। उनीहरूले बिशपलाई पत्रुसको जग्गा दिएका छन्, कसैले पोपलाई पत्रुसको जग्गा दिएका छन्, कसैले कसैलाई दिएका होलान्, तर त्यो सबै गल्ती हो। किनभने प्रभु यीशु ख्रीष्टले भन्नुभएको चट्टान चाहिँ उहाँ आफै हुनुहुन्छ। अनि त्यो चट्टान माथि मण्डलीको स्थापना भएको छ र त्यो चट्टान चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि त्यो मण्डलीको जग चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। पहिलो कोरिन्थीको 10 अध्यायको 4 पदमा लेखिएको छ। पहिलो कोरिन्थीको 10 अध्यायको 4 पदमा यहाँ यसरी लेखिएको छ। के लेखेको छ भने सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए। त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्छ। हालेलुया। बाइबलले त्यसलाई प्रमाण गर्छ। तपाईलाई याद छ इस्राएलीहरू यात्रा गर्दै गए, 40 वर्ष लाग्यो, पानी थिएन, कहीँ खाना थिएन, कहीँ मासु खानका लागि उनीहरू गनगन गरे हैन। थुप्रै कुराहरू भए, कति त गनगनको कारणले गर्दा मरेका पनि छन्। तर परमेश्वरले त्यो चट्टानबाट इस्राएलीहरूलाई पानी दिनुभयो र उनीहरूले त्यो पानी खाए। अनि त्यो कुरोलाई चाहिँ यहाँ बाइबलले के भनेको छ भने त्यो चट्टान जहाँबाट पानी निस्केको छ त्यो चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। त्यति बेला उनीहरूले भौतिक पानी पिए, चट्टानबाट निस्केको हामी पनि पिउँछौँ, मिठो हुन्छ, चिसो राम्रो पानी हुन्छ चट्टानबाट। तर यो चट्टान जसको विषयमा आज कुरा गर्दैछु त्यो चट्टान चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि त्यो चट्टानबाट निस्किने जो पानी छ नि त्यो पानी चाहिँ जीवनको पानी हो। त्यो पानी चाहिँ अनन्त जीवनको पानी हो। प्रभु यीशुले यूहन्नाको 7 अध्यायको 37, 38, 39 पदमा भन्नुभयो, जो तिर्खाउँछ, जो कोही तिर्खाउँछ त्यो मकहाँ आओस् र मबाट पियोस्, किनभने मैले दिने जो पानी छ उसको जीवनको अन्तस्करणबाट निस्केर खोलाहरू बगी निस्किन्छन्। हालेलुया। प्रभु यीशुले दिने पानी अनन्त जीवनको पानी, अनन्त उद्धारको पानी, अनन्त शान्तिको पानी, हालेलुया, आनन्दको पानी। त्यो पानी चाहिँ त्यो चट्टानबाट आउँछ जुन चट्टान प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। र त्यो चट्टानमाथि मण्डलीको जग बसाइएको छ। अनि तपाईँ र म त्यो मण्डली हौ जसको जग यीशु ख्रीष्ट माथि बसाइएको छ। हालेलुया। यीशु ख्रीष्ट माथि बसाइएको छ। त्यो कुरो हामी विश्वासीले बुझ्नुपर्ने हुन्छ। अनि तपाईँले पहिलो कोरिन्थीको 3 अध्यायको 11 पदमा हेर्नुहोस् त, त्यहाँ पनि लेखिएको छ कि प्रभु यीशु ख्रीष्ट नै त्यो चट्टान हुनुहुन्छ अनि त्यो जग हुनुहुन्छ। 3 अध्यायको 11 पदमा लेखेको छ। म अलि चाँडै गर्नेछु। लेखेको छ यहाँनिर के लेखेको छ भने 11 पदमा, किनकि जुन जगको कुरा गर्दैछौँ हामी, किनकि जुन जग बसालिएको छ जो यीशु ख्रीष्ट हुनुहुन्छ त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। मण्डलीको जग प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि यीशु ख्रीष्टले नै मण्डलीको स्थापना गर्नुभएको। अरू कसैले यो मण्डली मेरो हो भन्न सक्दैन। तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ, ठिक छ, तपाईँले मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ। कोही बेला यो कसको मण्डली कसले चलाउँछ, मैले चलाउँछु, त्यो भन्नु स्वाभाविक हो, त्यसमा कुनै अन्यथा हुँदैन। तर मण्डलीको स्थापना चाहिँ तपाईँलाई प्रयोग गरेर, हालेलुया, तपाईँलाई प्रयोग गरेर प्रभु यीशु ख्रीष्ट आफैले गर्नुभएको हो। त्यो मण्डली चाहिँ यीशु ख्रीष्टको मण्डली हुन्छ। र यहाँ रहेको छ, मानिसले यसमाथि सोन, चाँदी, बहुमूल्य पत्थर, घाँस, काठ, पदार्थको प्रयोग गरेर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनमा त्यसले त्यो खुलस्त गरिदिनेछ। थुप्रै कुरा छन्, सबै डिटेलमा नजाउँ, तर एउटै कुरो बुझौँ कि मण्डलीको स्थापना जसले गरेको छ त्यो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि यीशु ख्रीष्टले स्थापना गर्नुभएको मण्डलीको जग पनि उहाँ आफै हुनुहुन्छ। हालेलुया। अनि अर्को कुरो के छ भने मण्डली जो स्थापना भएको छ यो चाहिँ पवित्र आत्माको खन्याइमा भएको छ। भनेको यीशु ख्रीष्ट स्वर्ग जानु भएपछि मण्डलीमा प्रभु यीशुले पवित्र आत्मा पठाइदिनु भयो। पेन्टिकोस्टको दिनमा प्रेरितको 2 अध्यायमा हामी पाउँछौँ, 1 अध्यायमा हामी पाउँछौँ। अनि त्यो पवित्र आत्मा जो खन्याउनु भयो परमेश्वरले, त्यो पवित्र आत्माको खन्याइमा विश्वको सारा संसारको सबभन्दा पहिलो मण्डली यरुसलेममा सुरु भएको। हालेलुया।
पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको खन्याइमा, पवित्र आत्माको दान र वरदानहरूको खन्याइमा मण्डली सुरु भएको छ भन्ने कुरो हामीले बिर्सनु हुँदैन। किनभने कोही बेला चाहिँ हामी मण्डलीले आफ्नो कब्जामा राख्न चाहन्छौँ, पवित्र आत्मालाई काम गर्न दिँदैनौँ, कोही बेला प्रभु यीशु ख्रीष्टलाई काम गर्न दिँदैनौँ, परमेश्वरलाई काम गर्न दिँदैनौँ, उहाँलाई स्वतन्त्रता नदिएर उहाँलाई हामी बन्धनमा कोही बेला पार्न चाहन्छौँ। त्यो सम्भव छैन। हामीले मण्डलीमा परमेश्वरलाई, पवित्र आत्मालाई, यीशु ख्रीष्टलाई स्वतन्त्रता दिनुपर्छ, जहाँनिर उहाँले काम गर्न सक्नुहुन्छ। त्यसको अर्थ मण्डलीमा नियम कानुन रुल रेगुलेसन हुनु हुँदैन भनेको होइन। मण्डली अनुशासित हुनुपर्छ। एउटा पास्टरलाई जे मन लाग्यो त्यो गर्न हुँदैन, एउटा विश्वासीलाई, एउटा जवान छोराछोरीलाई जे मन लाग्यो त्यो गर्न हुँदैन, एउटा एल्डर डिकनलाई जे मन लाग्यो त्यो गर्न हुँदैन। मण्डली भनेको अनुशासन भित्र रहनुपर्छ। हालेलुया, हालेलुया। परमेश्वरलाई काम गर्नुपर्छ, दिनुपर्छ भनेर मैले भन्दाखेरि तपाईँले त्यो नबुझ्नुहोस् कि मैले जे गरे पनि हुन्छ, होइन। तपाईँ आफ्नो पास्टरको नेतृत्वमा रहेर, पास्टरको अधीनमा रहेर यदि तपाईँ एल्डर डिकन विश्वासी हुनुहुन्छ भने त्यसमा तपाईँले काम गर्दै जानुपर्छ। आफू खुसी केही पनि गर्नु हुँदैन, तर परमेश्वरले गर्न लागेको काममा चाहिँ हामी बाधक हुनु हुँदैन। हालेलुया, बुझ्नुहुँदैछ होला। र पवित्र आत्माको खन्याइमा यो मण्डली सुरु भएको छ। पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको सहायताले मण्डली सुरु भएको छ। अब एउटा कुरो अलिकति सोचौँ है त, हामी यीशु ख्रीष्ट मण्डलीको जग हुनुहुन्छ भनेर हामीले भनेका छौँ, तर मेरो जग चाहिँ नि के हो? तपाईँको जग, तपाईँ र मेरो घर, आत्मिकी घर चाहिँ कसमाथि बसेको छ, कहाँनिर बसेको छ? प्रभु यीशुले एउटा उदाहरण भन्नुभयो। प्रभुले के भन्नुभयो भने उखान एउटा भन्नुभयो। दुईजना मानिसहरूले घर बनाए, एउटाले चाहिँ चट्टान माथि घर बनायो अनि अर्को एकजनाले चाहिँ, गुरुबा यहाँ बस्नुभन्दा यहाँ बसेको राम्रो है क्या, तपाईँलाई अलि राम्रो छ। धन्यवाद, धन्यवाद हजुर, धन्यवाद धेरै। र के भयो भनेदेखि एउटाले घर चाहिँ चट्टानमाथि बनायो अनि पानी पर्यो, हुरी आयो, भल चल्यो र त्यो घर जो चट्टानमाथि बसालिएको छ त्यो घर लडेन, ढलेन, त्यो नोक्सानी भएन। तर अर्कोतिर प्रभु यीशुले त्यो मत्तीमा छ, मत्तीको 7 अध्यायको 24 देखि 27 पदसम्म अर्को मान्छेले पनि घर बनायो, तर उसले बनाउँदाखेरि चाहिँ गहिरो जग नखनिकन, चट्टान नभेटिकन बालुवा माथि घर बनायो, जसको कारणले गर्दा हुरी आउँदाखेरि बतास लागेर भर बाढी आएपछि त्यो घर बगाएर लग्यो, स्वात्तै लग्यो। प्रभु यीशुले भन्नुभयो तपाईँ र मेरो जग, जीवनको जग, हाम्रो आत्मिकी जीवनको जग चाहिँ के छ? चट्टान छ कि बालुवा छ? चट्टान हो भने सिधै मैले भन्दाखेरि प्रभु यीशु ख्रीष्टै हुनुहुन्छ। तपाईँ र मेरो आत्मिकी जीवनको जो जग हुनुहुन्छ उहाँ चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि उहाँ नै हाम्रो जीवनको जग हुनुपर्छ। दोस्रो बुँदामा मैले ल्याउन चाहँदैछु, दोस्रो बुँदामा चाहिँ प्रभु यीशु ख्रीष्ट नै मण्डलीको शिर हुनुहुन्छ। म आज धेरै व्याख्या गर्न चाहदिनँ समयको कारणले गर्दा। मण्डलीलाई प्रभु यीशुले आफ्नो शरीर भन्नुभएको छ। उहाँ हामी भित्र बस्नुहुन्छ। पवित्र बाइबलमा लेखेको छ तिमीहरूको हृदय परमेश्वरको पवित्र मन्दिर हो, जहाँ परमेश्वर बस्नुहुन्छ। जसले परमेश्वरको मन्दिरलाई नाश गर्छ परमेश्वरले त्यसलाई नाश गर्नुहुन्छ पनि भनेको छ। त्यो सजिलो कुरो छैन। तपाईँ र मेरो मन्दिर चाहिँ नखाने कुराहरू खाएर, नबोल्ने कुराहरू बोलेर, नजाने ठाउँमा गएर आफ्नो जीवनलाई हामीले अशुद्ध पार्नु हुँदैन, हामीले दूषित बनाउनु हुँदैन। किनभने यो परमेश्वरको मन्दिर हो, किनभने हामी चाहिँ उहाँका छोराछोरीहरू हौँ र हामी उहाँका शरीर हौँ। त्यसले गर्दाखेरि हामीले त्यो कुरो याद गर्नुपर्छ। पहिलो कोरिन्थीको 12 अध्यायमा त्यो कुरो स्पष्ट छ, तपाईँले पढ्न सक्नुहुन्छ शरीर र शिरको विषयमा। अनि अझै अगाडि गएर तपाईँले हेर्नुभयो भने शरीरमा एकताको आवश्यकता छ। यूहन्नाको 17 अध्यायमा प्रभु यीशुले प्रार्थना गर्दा भन्नुभयो जसरी हामी सबैजना हामी एक छौँ भनेको परमेश्वर पिता र परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, उहाँहरू जो जसरी एक हुनुहुन्छ
त्यसरी नै यिनीहरू पनि एक हुन् भनेर उहाँले प्रार्थना गर्नुभयो। त्रिएक परमेश्वर, परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, तीनवटा परमेश्वर होइन, फेरि तीनवटा परमेश्वर होइन, हामीले त्यो बुझ्नु हुँदैन। एउटै परमेश्वर तर तीनवटा व्यक्तित्व छ। जसरी म भित्र पनि तीनवटा कुरा छ, तपाईँले देख्नु भएको छैन, तपाईँ भित्र पनि छ। तपाईँले मेरो शरीरमा मात्रै देख्नुहुन्छ, ममा शरीर छ, प्राण छ अनि आत्मा छ। तपाईँमा पनि शरीर छ, प्राण छ अनि आत्मा छ। हालेलुया। परमेश्वर पिता त्यही नै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो जग हुनुहुन्छ, त्यति मात्र होइन, परमेश्वर चाहिँ मण्डलीको, प्रभु यीशु ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। र एउटा पद चाहिँ हामी पढौँ न, एफिसीको 1 अध्यायको 21 र 22 पद म चाँडो चाँडो पढ्छु, त्यस पछाडि अगाडि बढ्छु। एफिसी 1 अध्यायको 21 र 22 पद, जहाँनिर प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ भनेर वर्णन गरिएको छ। सबै शासन र अधिकार, शक्ति र राज्यमाथि र यस युगको मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नु भएको छ, सबै नाउँमाथि। अनि 22 पदमा परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। हालेलुया। मण्डलीको निम्ति उहाँलाई प्रभु यीशु ख्रीष्टलाई परमेश्वरले शिर बनाइदिनु भयो। अनि उहाँको नाम चाहिँ के छ भने सबैभन्दा माथि को नाम छ, सबैभन्दा महान नाम छ, अचम्मको नाम छ। फिलिपीको 2 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ। परमेश्वरले नासरतका यीशु ख्रीष्टलाई त्यो नाम प्रदान गर्नुभयो जुन नाम सारा संसारमा, स्वर्गमा र पृथ्वी मुनि, स्वर्ग, पृथ्वी र पृथ्वी मुनि भएका सबै नामभन्दा श्रेष्ठ नाम छ। हालेलुया। यो नाम चाहिँ हाम्रो शिर हो, मण्डलीको शिर हो। मण्डलीले यो शिरलाई कदर गर्नुपर्छ। अनि त्यो शिर प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। आज प्रभु यीशु ख्रीष्टको कति ठाउँमा कदर भएको देखिँदैन, प्रभु यीशु ख्रीष्टको आदर भएको देखिँदैन। उहाँलाई जुन ठाउँ हामीले दिनुपर्ने त्यो ठाउँ हामीले दिइरहेको अवस्था छैन। तर प्रभु यीशु ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। मण्डलीको सेवा गर्ने प्रमुख सेवक, पास्टर, एल्डर, डिकनहरू पनि मण्डलीको सेवा गर्ने व्यक्तिहरू हुन्। उनीहरूले आदर मान पाउनुपर्छ, इज्जत पाउनुपर्छ, त्यो हामीले बुझ्नुपर्छ। तर त्योभन्दा पनि माथि प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। र प्रभु यीशु ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ, मण्डलीको शिर हुनुहुन्छ। म चाँडोसँग तेस्रो बुँदामा जानेछु। तेस्रो बुँदा तपाईँले लेख्दै हुनुहुन्छ भने प्रभु यीशु ख्रीष्टको मण्डलीले गर्नै पर्ने कामहरू छन्। प्रभु यीशु ख्रीष्टको मण्डली, जुन मण्डली उहाँले सुरु गर्नुभयो, स्थापित गर्नुभयो, यो संसारमा राख्नु भएको छ, पवित्र आत्माले भरिदिनु भएको छ, दान र वरदान दिनुभएको छ, संसारभरि फैलाउनु भएको छ। हालेलुया। संसारभरि फैलाउनु भएको छ। एउटा जातमा, एउटा देशमा, एउटा जातिमा यो सीमित छैन। संसारभरि प्रभु यीशुले आफ्नो मण्डलीको फैलावट गर्नुभएको छ, फैलाउनु भएको छ भनेदेखि मण्डलीलाई एउटा विशेष काम पनि उहाँले दिनुभएको छ। त्यो काम मण्डलीले गर्नुपर्छ। अनि त्यो मण्डलीले गर्नुपर्ने काम के हो भने सबैभन्दा पहिले चाहिँ मर्कुसको 16 अध्यायको 15, 16, 17, 18 पदमा भनेको जस्तो तिमीहरू जाओ र सारा संसारलाई सुसमाचार प्रचार गर। जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ त्यसको उद्धार हुन्छ, जसले विश्वास गर्दैन त्यो नाश हुनेछ भनेर प्रभु यीशुले भन्नुभयो। जाओ गएर सुसमाचार प्रचार गर। मलाई लाग्छ आज यहाँभित्र धेरैजना तपाईँले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नुभएको छ, आफ्नो हृदयमा बोलाउनु भएको छ, विश्वास गर्नुभएको छ, बप्तिस्मा लिनुभएको छ। यदि तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन भने ढिलो नगर्नुहोस्। किनभनेदेखि प्रभु यीशु चाँडै आउनुहुन्छ। मैले किन ढिलो नगर्नुहोस् भनेर तपाईँलाई भने भनेदेखि यीशु ख्रीष्टमा मात्रै मुक्ति छ, यीशु ख्रीष्टमा मात्रै उद्धार छ, यीशु ख्रीष्टले मात्रै अनन्त जीवन दिनुहुन्छ। त्यसले गर्दा तपाईँले चाँडोसँग प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ। प्रभु यीशुले संसारमा हुँदाखेरि शिक्षा दिनुभयो, उहाँले राज्यको सुसमाचार प्रचार गर्नुभयो। मत्ती 10 अध्यायको 7 र 8 पदमा, 9 अध्यायको 35 पददेखि अगाडि हामी पाउँछौँ। मत्ती 28 अध्यायको 19 र 20 पदमा हामी
पाउँछौँ ती सबै ठाउँमा प्रभु यीशु ख्रीष्टले शिक्षा दिनुभएको र हामीलाई अराउनु भएको कुरा हामी पाउँछौँ। अनि त्यो काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र जब तपाईँले प्रभुको काम गर्नुहुन्छ, सुसमाचार सुनाउनुहुन्छ, मानिसहरूले के गर्छन्? येशूको नाम लिन्छन्, प्रभुको नाम लिन्छन्। रोमीको म 10 अध्यायको 13 पद पढ्न चाहन्छु, जहाँनिर यसरी लेखेको छ, जतिले उहाँको नाम लिन्छन्, जतिले उहाँको नामलाई ग्रहण गर्छन् तिनीहरूको उद्धार हुन्छ। किनभने प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउँछ। हालेलुया। प्रभु यीशु ख्रीष्टलाई प्रभु भनेर स्वीकार गर्ने, आफ्नो पापहरू मानिलिने हरेक व्यक्ति संसारमा जस्तो सुकै पापी किन नहोस् उसको उद्धार हुन्छ। त्यसले गर्दा हामीले सुसमाचार प्रचार गर्न पर्छ। पापीहरूले उद्धार पाउने एउटै मात्र नाम येशू नाम हो। अनि जब तपाईँले प्रभुको सेवा गर्नुहुन्छ, पहिलो कोरिन्थीको 15 अध्यायको 58 पदमा लेखेको छ, हाम्रो परिश्रम प्रभुमा व्यर्थै हुँदैन। यहाँ मान्छेले संसारमा हामीलाई इनाम दिन पनि सक्छ, नदिन पनि सक्छ। मान्छेले हामीलाई स्याबास भन्ला पनि नभन्ला पनि, तर जब तपाईँले प्रभुको काम गर्नुहुन्छ, सुसमाचार प्रचार गर्नुहुन्छ, आत्माहरू जित्नुहुन्छ, किनभनेदेखि यो नै मण्डलीको काम हो। अनि परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ। तपाईँको काम व्यर्थै जाँदैन, तपाईँको मेहनत व्यर्थै जाँदैन। प्रकाशको 22 अध्यायको 12 पदमा प्रभुले भन्नुभयो, हरेकले गरेको काम अनुसार दिने इनाम मसँग छ। त्योभन्दा अलि अगाडि 22 पद 12 पदमा उहाँले अलि अगाडि के भन्नुभयो भनेदेखि उहाँले भन्नुभयो हेर म चाँडै आउँदैछु। हालेलुया। हाम्रो प्रभु येशू ख्रीष्ट जसमा हामीले विश्वास गरेका छौँ, आजभन्दा 2000 वर्ष अगाडि संसारमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो, जिउँदो हुनुभयो, स्वर्गमा जानुभएको छ। अनि उहाँले भन्नुभयो म फेरि आउँदैछु। अनि उहाँ आउनुहुन्छ। हालेलुया। म जस्तो मानिस उहाँ हुनुहुन्न, तपाईँ जस्तो मानिस उहाँ हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले कहिले पनि झुट बोल्नुहुन्न। तपाईँ र मलाई लिनका लागि उहाँ फेरि आउनुहुन्छ। हालेलुया। अनि हामीलाई हाम्रो काम अनुसार दिने इनाम उहाँले राख्नु भएको छ। अन्तिम पदमा हेर्न चाहन्छु, त्यो चाहिँ 2 तिमोथी 4 अध्यायको 7 र 8 पद, जहाँनिर पावलले यसरी भनेका छन्, मैले उत्तम लडन त लडेको छु, आफ्नो दौड सिद्ध्याएको छु र विश्वासलाई बचाइ राखेको छु भनेर पावलले भनेका छन्। अनि मेरो निम्ति एउटा मुकुट राखिएको छ, जुन मुकुट चाहिँ 2 तिमोथी हो। यो 2 तिमोथी 4को 7 र 8 पदमा, मैले उत्तम लडन त लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जुन धार्मिकताको मुकुट धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। र मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। हालेलुया। तपाईँले प्रभुको काम गर्नुभयो भने, प्रभुको निम्ति आत्मा जित्नु भयो भने, प्रभुको निम्ति तपाईँ दुःख सहनु भयो भने, कष्ट सहनु भयो भने, परिश्रम तपाईँले गर्नुभयो भने, पवित्र बाइबलको वचन चाहिँ यो छ कि तपाईँलाई उहाँले इनाम दिनुहुन्छ। र त्यो धार्मिकताको मुकुटले तपाईँलाई पर्खिराखेको छ, मलाई पर्खिराखेको छ। अनि प्रभु यीशुलाई विश्वास गर्ने हरेक मानिसलाई त्यो धार्मिकताको मुकुटले पर्खिराखेको छ। आमेन। हालेलुया। प्रभुलाई धन्यवाद होस्। मैले समय पनि ध्यान गर्नुपर्ने भएको कारणले गर्दाखेरि योभन्दा लामो जान चाहदिनँ, तर मैले आज तपाईँलाई प्रभु यीशु ख्रीष्ट के भन्छ चट्टानमाथि स्थापित गरिएको प्रभु यीशु ख्रीष्टको मण्डलीको विषयमा बताएँ। त्यो मण्डली तपाईँ हुनुहुन्छ व्यक्तिगत रूपमा। आमेन। तपाईँ त्यो मण्डली हुनुहुन्छ जो चट्टानमाथि बसालिनु भएको छ। अनि तीनवटा बोधा जो मैले ल्याएँ, प्रभु यीशु ख्रीष्टको मण्डली उहाँले नै स्थापित गर्नुभएको हो। दोस्रो बोधा चाहिँ प्रभु यीशु ख्रीष्टै मण्डलीको शिर हुनुहुन्छ। र तेस्रो कुरो चाहिँ प्रभु यीशु ख्रीष्टको मण्डलीले गर्नुपर्ने काम छ, त्यो काम तपाईँ र मैले गर्नुपर्छ। अनि उहाँको नामलाई उचार्नुपर्छ, मरिरहेका आत्माहरूलाई प्रभुमा जित्नुपर्छ। नेपालमा रहेका 3 करोड मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई पाउनुपर्छ। त्यो हाम्रो दर्शन र बोध हुनुपर्छ। नेपाल बाहिर भएका लाखौँ नेपालीहरू, त्यति मात्र होइन, विश्वभरि रहेका, संसारभरि रहेका मानिसहरूले उद्धारको निम्ति प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गर्नुपर्छ। र त्यो उद्धारलाई प्राप्त
गरेर परमेश्वरको राज्यमा जान सक्नुपर्छ। परमेश्वरले हामी सबैलाई आशिष देऊन्। जय मसीह सबैलाई। र हाम्रा मण्डलीका डाक्टर छेत्री जो आज चाहिँ हामीलाई धेरै कुराहरू सुनाउनु भयो। यस कार्यक्रममा पाल्नुभएका हाम्रा सहयोद्धा वडा अध्यक्षज्यू र जनप्रतिनिधि साथीहरू र यस मण्डलीमा पाल्नुभएका विभिन्न ठाउँबाट आउनुभएका पास्टर गुरुज्यूहरू र अरू उहाँ तबकाका डिकुन यस्ता हाम्रा विश्वासी साथीभाइहरूलाई मेरो म वडा अध्यक्ष वडा नम्बर 5 को राजकुमार सिलवालको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछु। मलाई साह्रै खुसी लागेको छ। केही गुणगानका कुरा पनि मैले सुन्ने मौका पाएँ हाम्रो डाक्टर छेत्रीबाट, जुन कि त्यो कुरा मलाई एकदम गहन लागेको छ। यो आज मण्डली हामीले उद्घाटन गर्दैछौँ अथवा हामी सुरुवात गर्दैछौँ। यो उद्घाटन गरेको मण्डलीको जुन जगमा परमेश्वर हुनुहुन्छ र शिरमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा दुईटा कुरा मैले बुझेँ। जुन कि तपाईँहरू यो बस्ने मण्डलीको तपाईँको जग पनि राम्रो छ र तपाईँ माथिका शिर पनि एकदम राम्रो छ। तपाईँ सुरक्षित हुनुहुन्छ र तपाईँ राम्रो ठाउँमा बस्नु भएको छ। तपाईँहरूले एउटा धेरै कुराहरू सिक्नुहुन्छ यसमा। यही मुनि तपाईँहरू बस्नुपर्छ भन्ने एउटा चाहिँ जुन राम्रो कुरा उहाँले बताउनु भयो, यो मलाई साह्रै खुसी लागेको छ। मलाई पनि एकदम चाहिँ एउटा तपाईँहरूको यो जुन मण्डलीले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सुमार्गमा राम्रो कुरा, राम्रो काम र चाहिँ हामी विश्वासी बनौँ र हामी इमानदार बनौँ भनेर एउटा चाहिँ तपाईँहरूले एउटा प्रवचन दिनुहुन्छ, गुणगानका कुराहरू गर्नुहुन्छ। त्यो कुरा सुन्नलाई आज यो ठाउँ बनेको छ। यो धेरै राम्रो हाम्रो समाजको लागि। आज हामी समाज राम्रो बनायौँ भने अनि हाम्रो देश बन्छ। यदि समाजै हाम्रो राम्रो बनेन भने हामी हाम्रो सुन्दर देशको हामी परिकल्पना गर्न सक्दैनौँ। यो कुरो यसले यो तपाईँहरूको मण्डलीले आज धेरै मण्डलीहरू चाहिँ आज चाहिँ हाम्रा महालक्ष्मी नगरपालिकामा बनेका छन्। ती मण्डलीहरूले सबैले यस्ता राम्रा गुणगानका कुराहरू आज हाम्रा जनताहरू एउटा विभिन्न किसिमका समस्याहरू बोकेर दौडेका छन्, काम मेहनत गरेका छन्, परिश्रम गरेका छन्, तर पनि आज भनौँ राम्रो वातावरणमा हामी हुर्किन पाइराखेका छैनौँ। दुःख छ, सुख छ, धेरै पीडाहरू छ। त्यो एउटा विसर्जन गर्ने ठाउँ, एउटा चाहिँ समाजलाई एउटा चाहिँ राम्रो कुरा बाटो देखाउने, हामी सुमार्गमा लागौँ है, कुमार्गमा नलागौँ भन्ने काम आज यी मण्डलीहरूले गरेका छन्। मैले यो कुरा बुझेको छु। त्यसैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म धेरै धेरै शुभकामना दिन चाहन्छु। र चाहिँ यो मण्डली जुन आज यहाँ चाहिँ हामीले चाहिँ सुरुवात गऱ्यौँ, यो मण्डलीले आज यो पेरिफेरीका जनताहरूलाई, आज तपाईँहरूका चाहिँ विश्वासीहरूलाई राम्रो चाहिँ काम सिकाओस् भन्दै म मेरो सानो वक्तव्य यी टुङ्गाउँछु। धन्यवाद। महालक्ष्मी नगरपालिकाको मेयर साहबको आमा बिरामी हुनुहुन्थ्यो। म पनि अस्ति गएर त्यहाँ हस्पिटलमा हेरेँ त्यहाँ। अनि उहाँ आज डिस्चार्ज हुनुहुन्छ आमा। त्यसकारण उहाँ चाहिँ एकदमै व्यस्त भएको कारण अरू कोही पनि छैन लिन जानलाई पनि। उहाँले 15 मिनट भए पनि पुगेर आउँछु भनेर कार्यक्रममा कुदेर आउनु भएको थियो। त्यही पनि उहाँ अलि समय बस्नुभयो। उहाँलाई अब हामीले बिदा गरिसकेका छौँ। अनि हाम्रो बिचमा अहिले हाम्रो आजको प्रमुख वक्ता हाम्रो आदरणीय डाक्टर गुरुबा फिलेमन छेत्रीज्यू हुनुहुन्छ। उहाँले हामीलाई एकदमै मण्डलीको बारेमा वचनबाट तृप्त ल्याउनु भयो। उहाँलाई पनि धेरै धन्यवाद। अनि यहाँ उपस्थित हाम्रो आदरणीय पास्टरज्यूहरू अनि हाम्रो वडा नम्बर 4 का अध्यक्षज्यू भर्खरै उहाँ आउनुभयो। अनि सम्पूर्ण जनप्रतिनिधिहरू लगायत सम्पूर्ण पास्टर गुरुबाहरूलाई
म मेरो मण्डली तर्फबाट यहाँहरू सबैलाई फेरि पनि अभिवादन जय मसीह भन्न चाहन्छु। परमेश्वरले हामीलाई यो सुन्दर मौका दिनुभएको छ। परमेश्वरले दिनुभएको यस मण्डली कसरी सुरुवात भयो भन्ने विषयमा म छोटकरीमा तपाईँहरूलाई केही भन्न चाहन्छु। कति कुराहरू सबै भनिरह्यो भने त अब यो 11 वर्षको इतिहास भइसकेको छ, अलि लामै हुन्छ होला, तर म छोटकरीमा यहाँहरूको बिचमा भन्न चाहन्छु। कतिजनालाई मेरो परिचय पनि थाहा छैन होला। म राम महर्जन हो। मलाई अनि सेवाकाईको क्षेत्रमा रुबेन महर्जन पनि भनेको छ है, भन्दैछन्, अब भन्ने छ पनि है। परमेश्वरले अब बाइबल अध्ययन गर्न सुरु गरिसकेपछि रुबेन भन्ने यो यहुदाको कुलहरूको सबैभन्दा जेठो छोरो रुबेनको नामबाट कोही एकजना पास्टरले मलाई रुबेन भनेर नाम पुकारेर बोलाउनु भयो अनि त्यहाँदेखि रुबेन सुरु भयो। अहिले म यो मण्डलीको इतिहास भन्न पर्दाखेरि मण्डली 2067 साल 2 महिना 7 गते हामीले सुरु गऱ्यौँ प्रार्थना सहित। त्यस बेलाका हाम्रा संस्थापकहरू मध्येमा म पनि छु। हामी 4 जना, 2 जना पास्टर, स्वर्गीय पास्टर शान्तबहादुर सुनवार हुनुहुन्थ्यो, अनि पास्टर शेखर गुरुङ, अनि हाम्रो एल्डर हिम थापा, अहिले उहाँ हङकङमा हुनुहुन्छ, अनि म एल्डर राम महर्जन भएर हामी 4 जनाको एउटा झुन्ड भएर हामीले मिटिङ गरेर प्रार्थना सहित हामीले 2067 साल जेठ महिना 7 गते हामीले नकुमा हिमदाईको घरमा, एल्डर हिमको घरमा उहाँको स्टुडियो छ गीत रेकर्डिङ गर्ने, अनि त्यहाँ अन्डरग्राउन्डमा हल छ, त्यो हलबाट हामीले सुरु गऱ्यौँ। त्यो हलमा परमेश्वरले हामीलाई सुरुमा त्यहीँ बोलाउनु भयो, हामीले त्यहीँदेखि नै सुरु गऱ्यौँ। त्यहाँ जाडोमा अति नै जाडो हुने, अन्डरग्राउन्डमा गर्मीमा अति नै गर्मी हुने, परमेश्वरले त्यस्तो ठाउँबाट पनि हामीलाई बलियो बनाउनु भयो। हालेलुया। हामीलाई उहाँले दर्शनसहित अगाडि बढाउनु भयो। सुरुमा हामीसँग केही पनि थिएन, एउटा गिटार मेरी प्यारी श्रीमती सरिताले किनिदिनु भएको थियो, अनि स्पिकर र अरू केही साउन्ड सिस्टम चाहिँ पास्टर शान्ता सुनवारले किन्नु भएको थियो। अनि हल त अब एल्डर दाजुले उहाँले चाहिँ कुनै पनि अब घर भाडा नलिकन हामीलाई दिनुभयो। अनि त्यसपछि हाम्रो अर्को एकजना शेखर पास्टरले पनि, उहाँले पनि धेरै राम्रो अब सँग हामीलाई चाहिँ यो मण्डली व्यवस्थापन गर्नको निम्ति सिकाउनु भयो। अनि धेरैजना विश्वासीहरू पनि उहाँले विश्वास गराएका विश्वासीहरू पनि दिनुभयो। अनि हामी एकैचोटि 50-60 जनाको समूहमा सुरु गरेका थियौँ। अनि हामीले अब उहाँहरूले के दिनुभयो, त्यो बेलामा अब मैले दिनुपर्ने के छ त भनेर मैले यसो विचार गरेँ। अब मैले के दिउँ त, मलाई रात दिन अब मलाई त्यही क्वेसन मात्र आइरहेको थियो मेरो दिमागमा। अनि त्यति बेलासम्म म एकदमै परमेश्वरको आशिषित जीवन भइसकेको थियो, किनभने मैले प्रभुलाई पाउनुभन्दा अगाडि मसँग केही थिएन, जिरोमै थिएँ म। केही पनि नभएको अवस्थामा मैले प्रभुलाई पाएको हो। छन त थियो मसँग धेरैजनाको ऋण चाहिँ थियो, धेरैजनाको ऋण चाहिँ मैले बोकेका थिएँ। मेरो अब ठुलोबा पर्ने बुवा पर्नेसँग पनि मैले ऋण काटेको थिएँ, मेरो साथीसँग पनि ऋण काटेको थिएँ, घरपट्टिको पनि ऋण थियो, मेरो जेठी सासूको पनि ऋण थियो। मैले प्रभुलाई पाउनुभन्दा अगाडि धेरै ऋण चाहिँ मसँग तन्नै थियो, अरू नभए नि है। अनि देश परमेश्वरले मलाई परमेश्वर पाएदेखि मेरो जीवनमा धेरै परिवर्तन आयो। मैले 53 सालको पहिलो महिनातिर प्रभुलाई पाएको थिएँ। अनि हुँदा हुँदा 57 सालसम्म आइपुग्दाखेरि
म चाहिँ परमेश्वरमा पनि अब अलिकति बोल्न सक्ने पनि भए अनि मेरो जीवनमा त्यति बेलासम्म धेरै परिवर्तन आयो। अनि मेरो बुवाले 57 सालमा ल तिमीहरूलाई अंश छुट्याइदिन्छु, ल आऊ दाजुभाइ दुवैजना आऊ भनेर बोलाउनु भयो। अनि गएँ। अनि त्यतिखेर यो जग्गाहरू चाहिँ हामी मोही मात्र थियौँ। अनि बुवाले 57 सालमा मलाई मेरो भागमा यो जग्गा मात्रै पर्यो, एउटा घर भएको पनि मलाई परेन। दाइको अर्को घर पनि थियो तर घरको घर पनि दाइलाई नै पर्यो। म चाहिँ घरविहीनको भइरहेको अवस्था थियो। त्यही नखीपोतमा अहिले बसेको ठाउँमा भाडामा बसिरहेका थिएँ। अनि तै पनि म भाडामा बस्ने भए पनि एकदमै परमेश्वरले मलाई आशिष दिएको कारण म सबै कुरामा आनन्दित साथ जिइरहेको थिएँ। प्रभुलाई पाएर अझ झन् आनन्दित साथ जिइरहेको थिएँ। अनि त्यही क्रममा अनि मैले यो जग्गा चाहिँ प्रभुलाई दिने निर्णय गरेँ। अनि यो जग्गा सबै अब मसँग केही त थिएन, त्यत्रो ऋण भएको मान्छे अहिले म सम्पन्न छु। मैले अब घर बनाउनु पनि सक्ने भएको छु। अब म यो अब प्रभुको निम्ति हाम्रो मण्डली छैन, अब मण्डली भवन बनाउने ठाउँ पनि छैन। अब सुरु गरेको ठाउँ त अन्डरग्राउन्ड हो। अब के गर्ने, अन्डरग्राउन्डबाट अब हामी चाहिँ अब केही गर्छु भन्ने मेरो मनमा आएर अनि मैले 2 जना पास्टरहरू र एल्डरको बिचमा मैले यो जग्गा सबै उहाँहरूले भन्दै हुनुहुन्थ्यो सबै दिने हो भनेर भन्दै थियो। हो म सबै दिन्छु, मेरो अब यहाँ केही छैन, यो पनि बुवाले दिएको त हो। अनि मैले हुन त तलसिङसँग किने, आफ्नै बनाएँ। तर अनि मैले अरू त मेरो त मैले लिएर आएको केही छैन। प्रभुले मलाई अब सबै सम्पन्न पुर्याइसक्नु भयो। अब मेरो छोराछोरीहरू पनि अब ठिक ठाउँमा छ, उनीहरू पनि बाइबल कलेज पढिरहेको छ। अब उनीहरू पनि सेवामै लाग्छन्, म पनि सेवामै लाग्ने हो। मेरो यो जग्गा सबै प्रभुलाई दिन्छु भनेर भयो। अनि उहाँहरू चाहिँ एकदम खुसी हुनुभयो। अनि त्यसरी चाहिँ मैले 10 वर्ष अगाडि 11 वर्ष अहिले भनौँ न भन्नुपर्दाखेरि अहिले 11 वर्षमा लाग्यो। 67 साल भनेपछि 78 साल 11 वर्ष भयो। 11 वर्षसम्म आउँदाखेरि हामी यो अवस्थामा आयौँ। अब बिचमा 2 जना पास्टरहरू कहाँ गयो त भनेर तपाईँहरूले फेरि सोध्नु होला। यहाँ अहिले त हुनुहुन्न, एकजना स्वर्गवास हुनुभयो अनि एकजना उहाँ पोखराको हुनुहुन्थ्यो, उहाँ पोखरामै सेवाकाईमा फर्किनुभयो। त्यति बेलामा उहाँहरू 2 जना पास्टरहरू जानु हुँदाखेरि म एल्डर मात्रै थिएँ। तैपनि म एल्डरको स्थानमा बसेर सेवा गर्दै पास्टर फेलोसिपहरूमा हाम्रो आदरणीय पास्टर गुरुजनहरू साथसाथै म जता पनि पुग्ने, जुनै सेवामा पनि पुग्ने भए। अनि यसरी मण्डलीलाई हेर्दै अगाडि आउँदाखेरि हामी चाहिँ गएको वर्षमा चाहिँ हामीले यो कम्पाउन्डहरू लगाएँ। अनि यो 26 आना जग्गा थियो यहाँनिर। अनि यो बाटोहरू सबै हाम्रै पर्छ। यो बाटो त 8 आना बाटो चाहिँ हाम्रो जग्गा परिरहेको छ यहाँ। अब बाटो पनि चाहिन्छ, पहिला बाटो थिएन। बाटोको लागि चाहिँ पनि हामीले प्रार्थना गऱ्यौँ। हाम्रो मण्डली परिवार आएर यहाँ हरेक सोमबार 7 हप्ता लगाएर हामी एकचोटि प्रार्थनाको कार्यक्रम त राख्यो, समयलाई ख्यालै गरेन। प्रभुले यसरी डोर्याउँछ कि अचम्म पाराले डोर्याउँछ। हामीले अब प्रार्थना अलि जाडो नभएको बेलामा राख्नुपर्ने थियो नि है। तर हामीमा यति जोस थियो कि हाम्रो जग्गा छ, जग्गामा बाटो आओस् भनेर प्रार्थना गर्ने भनेर हामीले कार्यक्रम राख्यौँ। कार्यक्रम कस्तो बेलामा पऱ्यो भने पुरै पुसमा जाडो महिनामा परेछ। अनि बिहान राख्ने भनेर कार्यक्रम त राख्यो, यहाँ प्रार्थना गर्न आउँछ त पुरै तुसारो परिरहेको हुन्थ्यो कि बिहान। अनि तुसारोमा भए पनि हामी हाम्रो मण्डलीको अहिलेको आदरणीय डिकनहरू राम भाइ, हाम्रो हरि भाइ, यहाँ थुप्रैजना हामी छौँ है। कतिजनाको नाम मैले बिर्सिरहेको छु। अनि हामी यसरी सोमबार पास्टर ऋषि रिमाल पनि आउनुहुन्थ्यो बेला बेलामा। हामीले प्रार्थना यहाँ जाडोमा यो आइस त्यो के अरे तुसारो परिरहेको ठाउँमा पनि हामी घोडा टिकेर प्रार्थना गऱ्यौँ। प्रभुले प्रार्थनाको 2-3 वर्षमै यसरी बाटो प्लानिङ भएर आयो। बाटो पनि जुट्यो, तर जग्गा चाहिँ अलिकति काटेर गयो, त्यसमा केही छैन। अब बाटो पनि बन्यो। यसरी अब
हामी यहाँ अहिले यसरी उभिने मौका पाएको छ। परमेश्वरले यो मण्डलीलाई यसरी उठाउनु भएको पनि हामीहरूको प्रार्थना नै हो। आमेन। जब हामी प्रार्थना गर्छौँ परमेश्वरले हाम्रो निम्ति दर्शन दिनुहुन्छ। प्रार्थना गरिरहँदाखेरि म जहिले पनि प्रभुको अनुग्रह, उहाँको पवित्र आत्माको कृपा यसरी पछाडिबाट आएर छोइरहेको महसुस गर्छु म। हालेलुया। हामीले यसरी प्रार्थना गर्नुपर्छ। प्रभुले सुन्नुहुन्छ। हाम्रो प्रभु सुन्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यदि उहाँको प्रेम छैन भने, हामी उहाँको नजिक छैन भने, हाम्रो प्रार्थना उहाँको नजिक पुग्न सकेन भने हामी क्रिस्चियनै भए पनि, हामी अरू जोसुकै भए पनि परमेश्वरसँग पुकार्न सकेन भने, परमेश्वरसँग माग्न जानेन भने, परमेश्वरको अगाडि घुँडा टेक्न सकेन भने त्यो असम्भव छ। हालेलुया। परमेश्वर कहाँ जब हामी घुँडा टेक्छौँ उहाँले हामीलाई दर्शन दिनुहुन्छ। तैँले यो गर छोरा, यसरी जा, तेरो प्रार्थना मैले सुनेको छु भनेर उहाँले धेरै समय पछाडिको कुरा पनि अहिले नै देखाउनु हुने परमेश्वर हुनुहुन्छ। यसरी नै परमेश्वरले हामीलाई दर्शन दिनुभयो। यो यसरी मैले जस्तो पहिला सोचेको थिएँ त्यस्तै एउटा कुरा पनि फरक नहुने गरी बनाउने मौका हामीले प्राप्त गरे। अनि जुट्ने कुरा पनि अब हामीले पछि सायद हाम्रो डिकन सरले तयार गर्नुभएको छ। अब यो आर्थिकको विषयमा पनि कसरी लागत लाग्यो भन्ने कुरा पनि उहाँले हामीलाई भन्नुहुनेछ। अनि देश परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। हामी सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, क्रिस्चियनलाई मात्र होइन। अरूले कोहीले भन्ला हामी क्रिस्चियन भएपछि हामीलाई चाहिँ परमेश्वर प्रभु येशूले प्रेम गर्छ। होइन, प्रभु येशू ख्रीष्टले सबैलाई प्रेम गर्नुहुन्छ। संसारको सबै जातिलाई प्रेम गर्नको निम्ति उहाँ आउनुभयो। सबै जातिलाई उठाउनको निम्ति आउनुभयो। उहाँ हाम्रो सहायक हुनुहुन्छ। हालेलुया। यसरी आज हामी यसरी हुन पाउँदा म अत्यन्त खुसी छु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। तपाईँहरू सबैलाई आशिष दिउन्। पछिको दर्शनको कुराहरू पनि छ। अब हाम्रो अझै खाली जग्गा छ, त्यहाँ हामीले लकडाउन नभएको भए यसरी अहिले बनाएको जस्तो नबनाएर हामीले 3 तलाको ठुलो पक्की भवन नै बनाउने भन्ने योजनामा त्यो भिजन नक्साहरू पनि बनाएर हामीले तयारी गरेको थियौँ। जब हामीले त्यो नक्सा बनाएर चिठी पत्रहरू बनाएर यसरी हाम्रो प्रार्थनाको साथीहरूलाई बाँध्ने भनेर सुरु गर्न मात्र लागेको थियो। चिठी पनि छापिसकेका थियौँ हामीले, तर लकडाउन भइहाल्यो। अब लकडाउन भएपछि हामीले अब त्यो अगाडि बढाउने कुरा सम्भव भएन। अनि अब लकडाउनको समयमा हामी बरु अहिले हामीले सक्ने गरौँ भनेर हामी पहिले यसरी जुटेर सबै मेरो दिमागमा जस्तो देखिरहेको थियो, प्रभुले देखाउनु भएको थियो, त्यस्तै गर्नेतिर अगाडि बढ्यौँ। अनि हाम्रो आदरणीय मण्डली परिवार विश्वासी जनहरू पनि एकदमै अक्सर भएर अगाडि आउनुभयो। लकडाउनमा पनि अब बाटो बन्द भए पनि, बाटो छलेर भए पनि आएर यहाँ चाहिँ काम चाहिँ भइरहेको थियो। त्यसरी नै हामीले अब आफैले गऱ्यौँ। एउटालाई यति बनाउन कति ज्याला लिने भनेर ठेकदारलाई भनेको 2,50,000 भन्नुभयो। हामी आफैले बनाउँदाखेरि 2,50,000 पनि यसैमा पर्यो। हालेलुया। परमेश्वरको यो भवन बनाउनको निम्ति हाम्रो विश्वासी जनहरूले पनि एकदमै मेहनत गर्नुभयो, आफ्नो मुठीहरू खोल्नुभयो। अनि हामीलाई प्रार्थना गर्ने हाम्रो प्रार्थनाको मित्रहरू, प्रार्थनाको पार्टनरहरू जस्तो अब यहाँ एनपिएफले पनि धेरै प्रार्थना गरिदिनु भयो। युनाइटेड पास्टर फेलोसिपले धेरै प्रार्थना गरिदिनु भयो। अनि महासङ्घले पनि धेरै सरसल्लाहहरू दिनुभयो।
यसरी नै हामी चाहिँ अगाडि बढेका छौँ। अब आउने दिनहरूमा पक्कै पनि मलाई लाग्छ केही समयमा नै हामीले 3-4 वर्षपछि नै हामीले यहाँ बिल्डिङ बनाउने भन्ने चाहिँ दर्शन छ। प्रार्थना गरिदिनु होला। म यति भन्दै यहाँ सबैलाई सुनिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद। जय मसी। कदर पत्रमा के लेखेको छ भने म तपाईँहरूको निम्ति यो पढेर सुनाउने छु। यसमा माथि सेवा मण्डली लेखेको छ अनि त्यससँगै लोगो छापेको छ। यसमा सर्वप्रथम परमेश्वरलाई महिमा अनि प्रशंसा। विश्वासको धरोहर आदरणीय सेवा मण्डलीका पास्टर श्री रामवर्धनज्यूद्वारा मिति 2077 साल पौष महिनामा निर्माण सम्पन्न भएको यस सेवा मण्डलीको प्रार्थना सभाघरका लागि जग्गा उपलब्ध गरिदिनु भई उक्त जग्गामा निर्माण गर्न ठुलो सहयोग गरी सेवा मण्डलीप्रति गर्नुभएको प्रेम र वास्तालाई कलट गरी उहाँ साथी उहाँका सबै परिवारजनहरूलाई मण्डलीको तर्फबाट यो कदर पत्र सहित धन्यवाद हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद छ उहाँका परिवारहरूलाई। उहाँहरूले यत्रो अहिलेको मूल्यमा भन्नुपर्दा 6-7 करोड लाग्ने मूल्यको मण्डलीको लागि परमेश्वरको लागि उहाँहरूले उहाँको परिवारको सल्लाह अनुसार मण्डलीलाई सुम्पिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको हो। सबैजनाले जोडले ताली बजाउनु। म लक्ष्मण रोका, महालक्ष्मी नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष, यहाँकै वडावासी र यो सेवा मण्डली पनि यही वडामा छ। वास्तवमा यो गौरवको कुरो हो। हामीसँग धेरै मण्डलीहरू छन्। सबैको उद्देश्य भनेको शुभभाव राखेर समाजलाई सकारात्मक रूपान्तरण गर्ने हो र यो सकारात्मक रूपान्तरण गर्नका लागि तपाईहरुको जुन खालको एउटा उत्साह र उमङ्ग छ यो सधैँ कायम रहिरहोस्। हामीले सदैव महालक्ष्मी नगरपालिका 4 नम्बर वडाले यहाँलाई गर्ने सहयोग सधैँ रहिरहनेछ। हामीले धेरै प्रयास गर्दै पनि 11 बजेको कार्यक्रममा आउन सकेनौं। लगातार 3टा कार्यक्रम सकेर म 5 मिनेट मात्रै भए पनि यहाँ पुगेर कमसेकम प्रभुको आशीर्वाद सुन्न पाउने, प्रभुको गुणगान लिन पाउने र विश्वासी मित्रहरूसँग परिचय हुने भएको हुनाले पनि हामी भ्याइ नरहेकन आएका छौं। धेरै ढिला आयौं। ढिलाइको लागि चाहिँ क्षमा प्रार्थी पनि छौं र हामीले वास्तवमा 2 घण्टै ढिला भएको छ। हामी 11 बजे आउनुपर्ने 1 बजेसम्म र वडाको कार्यक्रम र काम पनि केही व्यस्तता भएको हुनाले यहाँहरुसँग हामी बिदा पनि माग्छौं। तपाईहरुको जुन आजको यो कार्यक्रम छ यो भव्य र सभ्यताका साथ सफल होस्। जसले जहाँबाट मुट्ठी खोलेर प्रभुको चरणमा यो सेवा मण्डलीमा आएर लगानी गर्नुभयो त्यो खेर जाने छैन। प्रभुले अवश्य पनि सुन्नुहुनेछ र यहाँहरुको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना दिँदै म आफ्ना शब्दहरू यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय मसीह। सरकार जनहरूलाई सर्वप्रथम जय मसीह नमस्कार भन्न चाहन्छु। मेरो नाम हरि डङ्गल। म यस सेवा मण्डलीमा डिकन पदमा अनि कोषाध्यक्षको पदमा सेवा गर्दै आएको छु। अनि सायद चाहिँ सबै हाम्रो आदरणीय जनहरू उत्सुक लाग्यो हुन सक्छ यो मण्डली भवन बनाउँदा कति लाग्यो होला। भएकोहरूले त अब योभन्दा पनि ठुलो सोच्छ होला, नभएकोहरूले हाम्रो पनि यस्तै बनाउन पाए हुन्थ्यो, कति खर्च लाग्छ, कति लागत लाग्यो होला भने उत्सुक लागेको हुनुपर्छ। तपाईको यो उत्सुकता म खोल्नेछु। यो भवन हाम्रो सुरु गरेको हामीले 2075-76 मा हामीले चाहिँ सुरुमा हामीले यो राउन्ड कम्पाउन्ड तपाईहरुले अनि पछि बाहिर गरी हेर्न सक्नुहुन्छ। तल हामीले चाहिँ चारैतिर हामीले ढुङ्गाको वाल राखेर हामीले जग हाल्यौं पहिला। त्यसपछि हामीले इँटा 50,000 इँटा किन्यौं अनि किनेर यो पुरै कम्पाउन्ड लगायौं हामीले।
75-76 मा हामीले जम्मा जम्मी यो कम्पाउन्ड लगाएको 10 लाख रु खर्च भएको छ है। अनि त्यसपछि हामीले 2076-77 मा हामीले यो भवन चाहिँ सुरु गर्यौं। भवन प्लस हाम्रो उता हाम्रो यो सन्देश स्कुलको लागि भनेर हामीले एउटा टावर पनि बनाएको छौँ, साथै पाले घर पनि होस् भनेर, अनि साथै हामीले अनि केही सेवा हुँदा केही कार्यक्रम हुँदा केही पकाउनुको लागि त्यहाँ एउटा भान्सा घर समेत हामीले बनाउन पुगेका छौँ। अनि त्यसको कुल लागत चाहिँ हाम्रो जम्मा जम्मी 27,44,774 भवन प्लस सन्देश स्कुल पालेघर ती सबै गरेर 27,44,774 रुपियाँ हाम्रो खर्च भयो। अनि 2077-78 को क्रममा निर्माणकै क्रममा हामीले यहाँ अगाडि तपाईहरुले यहाँ बाहिर 32 पोखरी अनि पछाडि हाम्रो टोयलेट त्यो बनाएका थियौँ। भर्खरै हामीले यो नयाँ छ यो निर्माण गरेको। अनि यसमा चाहिँ कुल लागत चाहिँ 1,50,000 है गएको छ। अनि त्यसकारण तपाईहरु जतिजना यहाँ पाल्नु भएको छ, जतिजनाले अनि यस भवनको निम्ति सहयोग गर्नुभएको छ, जतिजनाले अनि यो भवनको निम्ति अनि प्रार्थना गर्नुभएको छ, यो प्रार्थनाको उत्तर आज यही हामीले देख्न पाएका छौँ। आमेन। यो सबै प्रार्थनाको उत्तर हो, परमेश्वरको जवाफ हो है। अघि पास्टरज्यूले पनि भन्यो हामीलाई मण्डली खाँचो छ भनेर हामीले अनि दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि त्यसकारण तपाईहरुको प्रार्थनाले यो पक्की हामीले भवन बनाउन सक्यौं। अनि जम्मा हाम्रो कुल लागत चाहिँ 38,94,774 रुपियाँ खर्च भएको छ, कम्पाउन्ड भवन सबैलाई गरेर। यसमध्ये अनि 4,60,000 जति अलिक गौरव बाँकी छ के गौरव कुराहरू 4,60,000 हाम्रो अब ऋण भनौँ न, ऋण बाँकी छ ऋण बाँकी छ। अझै तपाईहरुको प्रार्थनाको खाँचो छ। तपाईहरुले अनि जति प्रार्थना गर्नुभयो परमेश्वरले तपाईहरुलाई अवश्य पनि आशिष दिनुहुनेछ। आउँदो दिनमा हाम्रो सेवा मण्डलीको लागि अझै पनि हजुरहरुको प्रार्थनाको खाँचो छ। जति हामी त हार माने छैनौँ, हामी यत्रो बनायौँ, अब 4,60,000 भनेको त केही पनि होइन जस्तो हामीले पनि आएको छ। तर पनि हामीलाई अनि छोटो हामीले भन्न मिल्दैन, सानो भन्न मिल्दैन, ऋण भनेको ऋणै हुन्छ। त्यसकारण यो ऋण चाहिँ छिट्टो तिर्न सकेको भन्ने हजुरहरूको प्रार्थना खाँचो छ। अनि जतिजना यस उद्घाटन समारोहमा अनि पाल्नु भएकोमा सबैजनालाई धन्यवाद भन्दछु। साथै अनि यो सेवा मण्डलीको ढोका तपाईहरुको लागि सधैँ खुल्ला रहनेछ, जुनसुकै समयमा तपाईहरुको लागि खुल्ला हुनेछ भन्दै यो छोटो यो हिसाब विवरण यो लागत बताउँदै म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसी, नमस्कार, धन्यवाद। विशेष आजको प्रवक्ता डाक्टर फिलोमन छेत्रीज्यू, सम्पूर्ण पास्टरज्यूहरू, विश्वासी दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई जय मसी। सेवा मण्डली नामै काफी छ। पास्टर रुबेन शाही उहाँले गर्नुभएको सेवा एउटा उदाहरणीय सेवा छ। रुबेन महर्जन विषयको रुबेन साई भन्ने साथी त आज कताबाट आइपुगेछ। उहाँ हामी ओल्लगर पल्लगर छिमेकी पनि हो। उहाँले हामी कतिवटा कुराहरू एक आपसमा सेयर गर्छौँ, एकअर्कालाई कतिवटा कुराहरू उत्साह दिने सहायता गर्ने कुराहरू गर्छौँ। र उहाँले यो मण्डली सुरु गर्नु भएदेखि र यो मण्डली को विषयमा धेरै कुराहरू
उहाँले मसँग सेयर गर्नुभएको थियो र विशेष गरी मलाई एकदमै गर्व पनि लाग्छ र हामी नेपाली मण्डलीहरूको लागि यो गर्व गर्नुपर्ने र उदाहरणीय कुरा छ कि जसले आफ्नै जग्गा मण्डलीलाई दिनुभएको छ। यो हामी नेपाली मण्डलीको लागि एउटा ठुलो चुनौती पनि हो, एउटा उदाहरण पनि हो र सायद यो उदाहरण कमै मात्र पाइन्छ नेपालमा। र उहाँको त्यो मन, दिल, उहाँको परिवार मण्डलीप्रतिको समर्पणता प्रति म एकदमै व्यक्तिगत रूपले हाम्रो सेवाकाईको तर्फबाट सम्मान गर्छु, कदर गर्छु। अनि उहाँ सेवा मण्डली सायद यसै कारणले पनि बनेको होला, सेवा गर्नको लागि उहाँ एकदमै आफूलाई पुरै समर्पित गर्नुभएको सम्पूर्ण परिवारले उहाँहरूप्रति धेरै धन्यवाद भन्न चाहन्छु। र साथै विशेष गरी यो सेवा मण्डलीलाई बधाई र मण्डली परिवारलाई शुभकामना बधाई भन्न चाहन्छु। तपाईँहरूले आफ्नै भवनमा सेवा गर्न पाउनुभएको छ, यो चाहिँ आशिषको कुरा हो मण्डली परिवारको लागि र हामीहरूको लागि पनि एउटा आशिष र एउटा नयाँ कुरा सिक्ने अवसर पनि आज हामी पास्टरले पाएका छौँ कि हाम्रो दर्शन जो छ मण्डलीको लागि अनि त्यसको निम्ति कतिसम्म समर्पित हुन पर्ने रहेछ भन्ने कुरा पनि आज हामीले यो मण्डलीबाट एउटा उदाहरण सिक्न पाएका छौँ। र जाँदा जाँदै म धेरै कुरा त राख्दिनँ र परमेश्वरको वचनबाट एउटा सानो खण्ड म पढ्न चाहन्छु। पहिलो पत्रुस 2:12 अन्य जातिहरूको बीचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको विरुद्धमा बोले तापनि तिमीहरूले तिमीहरूको असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। यो चाहिँ अन्य जातिहरूको बीचमा यो मण्डलीले भोलि देखाउनु पर्ने चालचलन असाध्यै महत्त्वपूर्ण छ। हामी क्रिस्चियनहरूले हामीहरूले धेरै कुराहरू खेप्नुपर्छ समाजमा बसेपछि। सायद राजनीतिज्ञहरू, सरकारका मान्छेहरू, बाहिरका मान्छेहरू यहाँ त्यति धेरै हुनुहुन्न र सामाजिक सञ्जालहरूमा देखिन्छ अन्य जातिहरूले भन्ने गर्छन्, इभन सरकारका व्यक्तिहरूले पनि, राजनीतिज्ञहरूले पनि भन्ने गर्छन्, क्रिस्चियन विरोधीहरूले पनि भन्ने गर्छन् क्रिस्चियनहरूलाई त डलर आउँछ, विदेशीहरूले भवन बनाइदिन्छ। अनि आज उहाँहरू यहाँ सायद कमै हुनुहुन्न र कोही हुनुहुन्छ भने पनि यसलाई अन्यथा नलिनु होला कि भवन कसरी बन्द रहेछ, अघि नै जुन कागजपत्र दिइयो अनि त्यसैबाट थाहा हुन्छ कि कतिले यो मण्डलीको लागि सहयोग गरेका छन् र पास्टर स्वयं आफैले आफ्नो जग्गा दान गर्नुभएको छ। अनि यो उनीहरूको लागि चाहिँ एउटा उदाहरण कुरा हो, जो चाहिँ अहिले क्रिस्चियन नेपाली क्रिस्चियनहरूले सुन्दै आएका, भोग्दै आएका कुराहरू हामीले धेरै कुराहरू सुन्दै आएका छौँ। क्रिस्चियनहरूलाई डलर आउँछ, क्रिस्चियनहरूले विदेशीहरूले भवन बनाइन्छ, चर्च बनाइन्छ। आज उनीहरूले यो ठाउँ आएर हेर्नुपर्छ, यो कुराहरू उनीहरूलाई थाहा गर्नुपर्ने थियो। र हामीले देखेका छौँ मानिसले जे पनि भन्छन्, तर पत्रुसले के भन्दछन्, कुकर्मीहरूले जे भने तापनि, कुकर्मीहरू जे विरुद्धमा आए तापनि तिमीहरूको असल काम चाहिँ उनीहरूले देखुन्। आज हामी मण्डलीले चाहिँ गरेको असल काम चाहिँ हामीलाई नराम्रो ठान्नेहरूले देखुन्। अनि पत्रुसले ती कुराहरू भन्दछन् र हाम्रो असल काम जो हामीले समाजमा पनि गर्दै आएका छौँ र असल काम जो हामीले मण्डलीमा गर्दै आएका छौँ, उदाहरणीय काम पास्टर रुबेन मर्जनले जस्तै गर्दै आएका छौँ। अनि यो चाहिँ आजको समाजको लागि एउटा चुनौती छ, समाजको लागि एउटा उदाहरणीय कुरा छ। र विशेष गरी पास्टरज्यूलाई लगायत यो मण्डली परिवारलाई हाम्रो बाउ सेवाकाई नेपाल, न्यू लाइफ चर्च र हाम्रो मण्डली सम्पूर्ण मण्डलीको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना दिँदै म 2 शब्द यही राख्छु। फेरि पनि सबैलाई जय मसीह। म धन्यवाद भन्न चाहन्छु यो समयको लागि। हाम्रो उद्घोषक डिकन दाजु रामचन्द्र दाजुलाई पनि धेरै धन्यवाद। एकदमै असलसँग उहाँले आजको कार्यक्रम सञ्चालन गर्नुभयो। अनि हाम्रो पाहुना हाम्रो आग्रहलाई मानेर अनि उपस्थित हुनुभएको सम्पूर्ण आजको प्रमुख अतिथि अनि प्रमुख वक्ता लगायत आदरणीय गुरुजनहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईहरुले हाम्रो सानो
अनुरोधमा तपाईँहरू यसरी आइपुग्नुभयो र उत्साह दिइदिनुभयो अनि तपाईँहरूको उपस्थितिले यो मण्डली एकदमै सौन्दर्यता एकदमै थपिदिनुभयो। तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो उता टोलबाट पनि टोलको मङ्काखोल अनि यता भिलेछे टोलको मङ्काखोल, सुन्दारा टोलको मङ्काखोल उहाँहरूको प्रतिनिधिहरू पनि आउनुभएको छ। यसको लागि पनि उहाँहरूलाई पनि धेरै धन्यवाद। किनभने हामी अब जहाँ थियौँ जहाँ हुर्क्यौँ त्यो ठाउँको व्यक्तिहरूलाई पनि हामीले अब यहाँ निमन्त्रणा गर्नुपर्छ र उहाँहरूलाई देखाइराख्नुपर्छ भन्ने हिसाबले नै हामीले उहाँहरूलाई पनि एकदमै आउनुभएको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यहीँको टोल सुधार समितिलाई पनि हामीले बोलायौँ, कतिजना आउनुभयो, उहाँहरूलाई पनि धेरै धन्यवाद। अनि हाम्रो यहाँ वरिपरिको छिमेकीहरूलाई पनि हामीले यता यसो 18-20 घर जतिलाई निमन्त्रणाको कार्डै छापेर हामीले दियौँ। उहाँहरू पनि कतिजना आउनुभयो, एकदम आउनुभएको लागि धेरै धन्यवाद। सबैको निम्ति यो मण्डली यसरी नै हामी अब भेला भएर अघि भने जस्तै वचनमा भने जस्तै उहाँको महिमाको कामहरू गर्नको निम्ति हामीले खडा गरेका हुन्। यो कसैको होइन, यो प्रभुमा नै खडा भएको मण्डली हो। प्रभुले नै यहाँ हामीलाई आशिष दिनलाई बोलाउनु हुनेछ। सुलोमनलाई जसरी प्रभुले प्रतिज्ञा गर्नुभएको छ त्यसरी नै हामीसँग पनि प्रतिज्ञा छ। हामीले जसरी सुलोमनले भवनको विषयमा प्रार्थना गर्नुभएको छ त्यो प्रार्थना हामीले निरन्तर गरिरहेका छौँ। परमेश्वरले जो जतिजना यहाँ आएर प्रार्थना गर्नुहुन्छ उहाँहरूको प्रार्थना बिन्ती सुन्नुहुन्छ र पुरा गरिदिनुहुन्छ। आमेन। हुन्छ। सबैलाई उपस्थित सबै अरू विश्वासीजनहरू, सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै म एउटा सूचना भन्न चाहन्छु। तपाईँहरू हामीहरू सबैको निम्ति चाहिँ यहाँ दिवा भोज हामीले तयार गरेको छु। तपाईँहरू सबैजना अब दिवा भोजमा सहभागी भएर मात्र जानुहोला भनेर पनि म भन्न चाहन्छु। हाम्रो यो मण्डलीको चाहिँ ढोकाहरू चाहिँ हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म हामीले खोल्ने गरेका छौँ। आराधना सेवाको दिन चाहिँ हामी 10:30 बजेदेखि सुरु गर्नेछौँ। कुनै दिन अलि लामो हुन्छ, कुनै दिन ठिक्क 2 घन्टामै सकिने गरी हामी सेवा गरिरहेका छौँ। तपाईँहरू सेवामा आउन सक्नुहुन्छ। हुन्छ। यति भन्दै आजको सूचना मैले यही राख्दछु। धन्यवाद। धन्यवाद सबैजनालाई फेरि एकचोटि धन्यवाद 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 मेरो हृदयदेखि सबैजनालाई धन्यवाद। यो अन्तिम प्रार्थना लगत्तै हाम्रो यो कार्यक्रम सकेको घोषणा गर्दछु। यो अन्तिम प्रार्थना गरिदिनु हुनुको लागि क्राइस्ट एसिया फेलोसिपका अध्यक्ष श्री पास्टर गब्रिएल अधिकारीज्यूलाई प्रार्थना गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु। स्वर्गमा तपाईँको जुन योजना थियो पृथ्वीमा तपाईँको राज्यलाई स्थापित गर्ने, कायम गर्ने अनि यसलाई बढाउने, ती कुराहरूलाई तपाईँ परमेश्वरले आफ्नो दास अनि दासी अनि तपाईँको घरानाद्वारा सुरु गर्नुभएको छ। हामी यो सबै अभियानमा, जो तपाईँले सुरु गर्नुभएको अभियानमा हामी सबै सहभागी हामी हुन पाएका छौँ र यो अभियानमा हामी अत्यन्तै आनन्दित अनि हर्षित अनि अत्यन्तै उत्साहित भएका छौँ। वास्तवमा तपाईँ परमेश्वरले तपाईँको राज्य विस्तार गर्नका निम्ति, स्थापना गर्नका निम्ति तपाईँ परमेश्वरले आफ्ना जनहरूलाई चुनेर जुन प्रकारले बेहिसाब अनवरत रूपमा आशिष दिनुहुन्छ, यो हामी सबैको निम्ति ठुलो उत्साह, प्रेरणा, ठुलो जोस अनि जागरको एउटा मूल, एउटा स्रोत बन्न पुगेको छ। धन्यवाद तपाईँ परमेश्वरलाई, तपाईँको दास रोवेन महर्जनको निम्ति, उहाँको परिवारको निम्ति अनि उहाँका जिम्मामा जुन मण्डली छ मण्डलीको लागि
साँच्चै जुन तपाईँ परमेश्वरले काम सुरु गर्नुभएको छ यसलाई तपाईँ ख्रिस्ट येशूको आगमन नहुन्जेलसम्म तपाईँ परमेश्वरले यसलाई निरन्तर रूपमा अगाडि बढाउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। अनि आजको दिन तपाईँ परमेश्वरले हामीलाई दिनुभएको यो महान खुसियालीमा हामी आनन्दित हुँदै तपाईँ परमेश्वरलाई सबै कुराहरूमा हामी आदर महिमा स्तुति धन्यवादहरू हामी चढाउन चाहन्छौँ। हामी यहाँ मात्रै उत्साहित छैनौँ तर स्वर्गमा तपाईँका स्वर्गदूतहरू तपाईँका रगतले पवित्र गरिएका सन्त जनहरूका आत्माहरू पनि अत्यन्तै उत्साहित भएका छन्, आनन्दित भएका छन्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो सर्वव्यापी खुसियालीमा तपाईँ परमेश्वरले हामी सबैलाई जोड्नु भएको छ र आजको दिन प्रभु यो मण्डली भवन निर्माण सहित तपाईँ प्रभुमा तपाईँको सेवाको लागि समर्पण गरिएको छ। सदा सर्वदा तपाईँ परमेश्वरको उपस्थिति आशिष सबै मिसन सेवकाईहरूमा सफलता अनि सबै कुराहरूमा तपाईँको शुभकामना होस् भनिकन हामी प्रार्थना गर्दछौँ। अब परमेश्वर हामी तपाईँलाई सबै कुरामा धन्यवाद दिन्छौँ। यो अन्तिम समयमा हामी छौँ र हामीलाई तपाईँ परमेश्वरले उपरान्तको समयमा पनि अनुग्रह गर्नुहोस्, आशीर्वाद दिनुहोस्। धन्यवाद माग्दछौँ येशू प्रभुको नाममा, आमेन।